हेलो फ्रेन्ड्स, नमस्ते। ambucooksमा यहाँ सबैजनालाई स्वागत छ। आज चाहिँ मैले कन्ने च्याउको छोइलाको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। च्याउको छोइला बनाउन सुरुमा हामीलाई च्याउ चाहिन्छ। त्यसै गरेर हामीलाई यहाँ प्याज पनि चाहिन्छ काटेको, अनि लसुन, त्यसै गरेर हरियो खोर्सानी अनि अदुवा, त्यसै गरेर यो टमाटर पनि, अनि सुक्खा खोर्सानी। हेर्नुहोस् त, यो सुक्खा खोर्सानी र कागती पनि चाहिन्छ, अनि लसुनको पत्ता। अनि झान्नुको लागि तोरीको तेल, मेथी र बेसार पनि चाहिन्छ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले 300 ग्राम ओयस्टर मसरुम लिएको छु। यसको अब यो फेदको भाग हेर्नुहोस् त, यसलाई काटेर हामीले फाल्नुपर्छ। थोरै यसरी काटेर फाल्ने, अनि हातैले यसलाई यसरी छिराउनुपर्छ। हेर्नुहोस् त, यसरी झिराउँदाखेरि एकदमै राम्रोसँग यसको सेप पनि बस्छ, अनि खाँदा मिठो पनि हुन्छ। धेरै ठुलो बनाउनु हुँदैन, यत्रो यत्रो बनाउँदाखेरि एकदमै ठिक्क हुन्छ। हेर्नुहोस् त, यसरी मैले सबै अब यो च्याउलाई झिराएर सकिसकेँ। ल हेर्नुहोस् त, अब यसलाई 3 चोटि मजाले धुएर एकदमै राम्रोसँग निचारेर लिनुपर्छ। हेर्नुहोस् त, मैले एकदम सुक्खा गरेर धुएर निचारिसकेको छु। यसमा अलिकति पनि पानी छैन। अब एउटा प्यान तताएर यसमा सुरुमा हामीले तोरीको तेल राख्नुपर्छ 2 टेबलस्पुन जति। अनि यसमा सुरुमा हामीले सुक्खा खोर्सानीलाई एकछिनसम्म भुटेर निकाल्नुपर्छ। भुटेको सुक्खा खोर्सानीको एकदमै मिठो बास्ना आउँछ साथीहरू। यसलाई अब कालो कालो भइन्जेलसम्म भुट्नुपर्छ, अनि एउटा प्लेटमा निकाल्नुपर्छ। ल हेर्नुहोस् त, मिडियम फ्लेममा अब यो सुक्खा खोर्सानी यतिको भएपछि एउटा प्लेटमा यसरी निकालिदिनुपर्छ। अब यही तेलमा 1/2 टिस्पुन हामीले जिरा राखेर पुर्याउनुपर्छ। एकछिनसम्म जिरा फुरेपछि अब 3-4वटा लसुनलाई मैले यहाँ स्लाइस कट गरेर राख्दैछु। त्यसै गरेर सानो टुक्रा अदुवालाई पनि 3 पिस गरेर म यहाँ राख्दैछु। अब यसलाई एकछिनसम्म फेरि भुट्नुपर्छ। एक मिनटसम्म यसरी भुटेपछि अब चाहिँ यसलाई पनि हामीले अघिको खोर्सानीसँग निकालिदिनुपर्छ, अनि यसैमा यो च्याउलाई राखिदिने। अनि यो च्याउलाई 3-4 मिनटसम्म मिडियम फ्लेममा मजाले भुटेर निकाल्नुपर्छ। यहाँ मैले च्याउलाई एकदमै राम्रोसँग सुक्खा पारेर निचारेको छु, त्यसैले यसबाट पानी निस्किँदैन। तर कहिलेकाहीँ च्याउबाट पानी निस्किन्छ। पानी पनि सबै सुकाएर हामीले च्याउलाई सुक्खा भइन्जेलसम्म फ्राई गर्नुपर्छ। त्यसपछि च्याउलाई हामीले एउटा भाँडामा निकाल्नुपर्छ। यसलाई म यो बलमा खनाउँदैछु। अब यो सेलाउँदै गर्छ त्यतिन्जेल हामीले यहाँ टमाटरलाई पोल्नुपर्ने हुन्छ। टमाटरलाई मैले झिरमा राखेर पोल्दैछु। यहाँ मैले 4वटा मिडियम साइजको टमाटर लिएको छु। अब यसलाई म ग्यासमा पोल्नेछु। यसरी हामीले टमाटरलाई ग्यासमा पोलेर बनाएको छोइलाको स्वाद अनि बास्ना एकदमै मिठो हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। हेर्नुहोस् त, अब मैले टमाटरलाई मजाले घुमाई पोलिसकेँ। अब यसलाई म एउटा प्लेटमा सेलाउनको लागि राख्दैछु। त्यतिन्जेल म यो खोर्सानी र अदुवा लसुनलाई ओखलीमा पिस्नेछु। यसलाई हामीले सिलौटोमा पनि पिस्न सक्छौँ साथीहरू। साथै यसलाई हामीले मिक्सी जारमा राखेर पनि पिस्न सक्छौँ। यहाँ थोरै नुन राख्यौँ भने हामीले खोर्सानी पिस्न एकदमै सजिलो हुन्छ। तर यसलाई हामीले पिस्दाखेरि एकदम मिहिन भने पिस्नु हुँदैन साथीहरू। यसलाई खस्रो खस्रो गरेर पिस्नुपर्छ। यतिको हेर्नुहोस् त, यतिको खस्रो भयो भने एकदमै पर्फेक्ट हुन्छ। अब चाहिँ यसमा हामीले यो पोलेर राखेको टमाटरलाई पनि यसको बोक्रा ताछेर पिस्नुपर्ने हुन्छ। बोक्रा धेरै कालो भएर डढेको हुन्छ, त्यसैले हामीले यसको सबै बोक्राहरू ताछेर यो खलमा राखेर पिस्नुपर्छ। यहाँ मैले एउटा गर्दै सबै टमाटरको बोक्रा ताछेर खलमा राखिसकेँ। अब चाहिँ यसलाई फेरि मजाले पिस्नुपर्छ।
यतिको भएपछि चाहिँ ल हेर्नुहोस् त म देखाउँछु तपाईहरुलाई। यतिको भएपछि चाहिँ अब यो छोइलाको लागि एकदमै राम्रो हुन्छ साथीहरु। अब यसलाई चाहिँ हामीले च्याउमा राख्नुपर्ने हुन्छ। यो च्याउ पनि अब मज्जाले सेलाइसकेको छ। एकदमै राम्रोसँग सुक्खा भएर यो भुटिएको छ हेर्नुहोस् त। अब यसमा चाहिँ हामीले अघि काटेर राखेको आधा प्याज, 4-5 वटा लसुनको पत्ता अनि अहिले भर्खर पिसेको यो टमाटरको अचारलाई पनि राखिदिनु पर्छ। अनि अब यसमा हामीले एउटा कागती पनि निचोर्दिनु पर्छ। यो आधा कागती निचोरे अब फेरि आधा कागती म यहाँ निचोर्दै छु। अनि नपुगेको खण्डमा हामीले यहाँ नुन पनि थप्नु पर्छ। त्यसै गरेर यसलाई झान्नको लागि यहाँ मैले डाडु बसाइसकेको छु र तोरीको तेल 2 टेबलस्पुन राख्दै छु। अब हाफ टीस्पुन यहाँ मैले मेथीलाई फुराउँदै छु अनि मेथी कालो भएपछि 3 वटा खुर्सानी म यहाँ राख्दै छु। अब ग्यासको फ्लेम अफ गरेर थोरै बेसार राख्नुपर्छ अनि त्यसै गरेर हामीले थोरै रेड चिली पाउडर पनि राख्नुपर्छ। यो चाहिँ कलरको लागि। अनि यसलाई पनि एकछिन मिक्स गरेपछि हामीले यसलाई यो मसरुममा राखिदिनुपर्छ। अब चाहिँ यसलाई हामीले चम्चाले मज्जाले मिक्स गरिदिनुपर्छ अथवा यसलाई हामीले हातैले पनि यसरी मिक्स गर्न सक्छौं। सम्पूर्ण मरमसला एकअर्कामा मज्जाले लाग्ने गरी हामीले यसलाई 1 मिनेटसम्म यसरी मिक्स गर्नुपर्छ। यसरी हाम्रो यो कन्ने च्याउको एकदमै मिठो छोइला बनेर तयार भइसक्यो साथीहरु। अब म तपाईहरुलाई प्लेटमा सर्भ गरेर पनि देखाउने छु। यसरी घरमै हामीले एकदमै मिठो छोइला बनाएर खान सक्छौं। ल हेर्नुस् त। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। अनि घरमा यसरी एकदमै मिठो कन्ने च्याउको छोइला बनाएर खान पनि नबिर्सनु होला। ल हेर्नुस् त एकदमै मिठो हेर्दै मुखभरि पानी आउने यो छोइला हाम्रो बनेर तयार भइसकेको छ। आगामी दिनहरुमा अझै राम्रो भिडियोहरुको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा थ्यांक यू सो मच। मेरो च्यानल ambucooksमा यसरी नै जोडिरहनुहोला। ह्यापी कुकिङ।